हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ फेरि अर्को इलेक्ट्रिक साइकल, इजिगोको इलेक्ट्रिक साइकलको बारेमा रिभ्यू लिएर आएको छु। यसको लुक्स हेर्नु पहिले होइन, यसको साइड लुक्स भयो, अगाडि डिक्की छ, तपाईँले सामानहरू राख्न सक्नुहुनेछ, सामानहरू राखेर राइड गर्न सक्नुहुनेछ। यसको एउटा साइड लुक्स हेर्नु, लुक्स यो ब्ल्याक कलरमा रहेको छ, इजीको इलेक्ट्रिक साइकल। र एउटा साइकलमा तपाईँले दुई सेट चाबीहरू, दुईवटा रिमोटहरू पाउन सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँले किलेसबाट पनि यो साइकल चलाउन सक्नुहुनेछ। जस्तै कि गोजीमा हालो अन गरेर, र यसको यो मिटर भयो, यहाँ तपाईँलाई स्पिड देखाउँछ। जस्तै अहिले स्ट्यान्डमा छ होइन, मेन स्ट्यान्ड हो यसको, यो स्ट्यान्डमा छ र कतिको वानमा कतिको कुद्छ भन्ने पनि देखाइदिन्छु म। यहाँ वानमा तपाईँले रेभ गर्नुभयो भने होइन, 25 को स्पिड कुद्छ, र तपाईँले त्यसलाई नै चेन्ज गरेर फेरि कुदाउनु भयो भने 30 को 32 को स्पिड कुद्छ। यसको अब टप स्पिड हेर्नुहुन्छ भने होइन, 36 समथिङ रहेको छ यसको टप स्पिड। र यहाँ तपाईँलाई ओडोमिटर रहेको छ, कति जम्मा हजुरको साइकल कति किलोमिटर कुद्यो भनेर देखाउँछ यहाँ यसको स्पिडोमिटर भएको। र यहाँ तपाईँले लक गर्न सक्नुहुनेछ यहीँबाट किलेस होइन, यो साउन्ड आउँछ। र पछाडि चोरी हुनुबाट बच्नको लागि यसलाई हलाउनु भयो भने अलर्ट हुन्छ यो साइकल होइन। र यो भनेको यसको लक भएको होइन, तपाईँले कतै यसलाई लक गरेर राखिदिनु भयो भने यो विल लक हुन्छ र कसैले अगाडि पछाडि चलाउनु सक्दैन। राम्रो फिचरहरू छ यो साइकलमा। र यो यसको कारहरू जस्तै फिचर भएको चाबी छ यो होइन, राम्रो छ। यो डबल सेट पाउन सक्नुहुनेछ यो तपाईँले साइकलमा, किमा पनि चाबी छ, हेर्नु सक्नुहुनेछ। र यहाँबाट हालेर की लगाएर पनि स्टार्ट गर्न सक्नुहुनेछ, र की बिना पनि स्टार्ट हुनेछ यो साइकल होइन। र यसको अन गरौँ अब, र यसरी तपाईँले यो स्पिकर युज गर्न सक्नुहुनेछ। र यहाँबाट यो भोल्युम घटाउने बढाउने भइगयो, यो यताउति गर्ने होइन, गीत भगाउनु ओर्न छ भने यो कलहरू पनि, कलको चिन्ह दिएछ यहाँ हेर्न सक्नुहुनेछ। र यो यसको मोडहरू भयो, बन्द भयो है, यो साइड लाइट भइगयो, यहाँ बत्ती बाल्ने हो यो। र यो साइकल सम्बन्धी केही जान्न चाहनुहुन्छ र केही खरिद गर्न चाहनुहुन्छ भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ, म तल नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु र एड्रेस पनि राखिदिन्छु। यो चाहिँ उदयपुर गाईघाटको डेम गेट नजिकैको पसल इलेक्ट्रिक सपमा हो। यो तपाईँको यो ब्रेक भएको पछाडिको, र अगाडि र पछाडि तपाईँले सबैमा डिस्क ब्रेकहरू पाउन सक्नुहुनेछ, यो अगाडिको डिस्क ब्रेक भएको, र पछाडि चाहिँ ड्रम ब्रेक रहेको छ यो बाइकमा, यो साइकलमा हेर्न सक्नुहुनेछ। र यो साइकलमा तपाईँले हब मोटर देख्न सक्नुहुनेछ जुन वाटर प्रुफ हो, र एकचोटि चार्ज गरेपछि यो साइकल 30 देखि 40 किलोमिटरको रेन्ज दिनेछ। र ब्याट्री सकेपछि तपाईँले प्याडलबाट पनि आफ्नो ठाउँमा पुग्न सक्नुहुनेछ। र यो तपाईँ फुट रेस्ट भएको, जब ब्याट्रीबाट चलाउनुहुन्छ यहाँ खुट्टा राखेर, फुट रेस्ट यहाँ राखेर तपाईँले राइड गर्न सक्नुहुनेछ। र अगाडि पछाडि दुइटै तपाईँमा वाइट टायरहरू छ, हेर्न सक्नुहुनेछ वाइट टायरहरू, जुन अफरोडहरूमा पनि चलाउनु भयो भने अलिक राम्रो पर्फर्म गर्छ यो टायरहरूले। र अगाडि तपाईँलाई यो लाइट भइगयो, र पछाडिको लाइटको कुरो गर्ने हो भने पछाडि तपाईँले यो टेल लाइटहरू पाउन सक्नुहुनेछ, जुन एकदमै राम्रो हो होइन, रातिहरू हिँड्दाखेरि कतिले देखिरह हुँदैन, जुन बत्ती बल्यो भने अलिक हुन्छ नि। र यसको यहाँ हेर्नु सक्नुहुनेछ, यो यसमा ब्लुटुथ फिचरहरू पनि छ, जस्तै गीत बजाउँदै कतै राइडमा जानु भयो भने, एक्लै हुनुहुन्छ भने गीत बजाउँदै गीत सुन्दै पनि जानु सक्नुहुनेछ। र यसको यो लाइटको अन अफ गर्ने यो साइड लाइट भइगयो, यो हर्न होइन, र तपाईँलाई कतिको स्पिड चाहिन्छ यहाँ 1, 2, 3 जम्मा 3 मोडहरू, जस्तै मोडै भन्न सक्नुहुनेछ यसलाई, एक 1 मोडमा 25 र 2 मोडमा 30 र 3 मोडमा चाहिँ यसको टप स्पिड हुनेछ, जुन 35 देखि
40 चल्नेछ यसको टप स्पिड भनेको त्यति नै हो र यसमा अरू भने मोबाइल चार्ज गर्न पनि सक्नुहुनेछ यहाँ मोबाइल चार्ज हो र मेमोरी लगाएर तपाईँले गीत बजाउन सक्नुहुनेछ यो यसको यो एक्स्ट्रा फिचर अलिक स्पिकर हेर्न सक्नुहुन्छ यो स्पिकर हो र यसको डिक्की अघि मैले देखाइ नै हालेँ लाइटहरू देखाइहालेँ र यसमा तपाईँलाई अगाडि सस्पेन्सन रहेको छ जुन अफरोडकै लागि हो अलिक बम्प जम्प नहोस् भन्नाले अलिक जस कम्फर्ट होस् राइडको लागि भनेर दिएको छ र यसको सिट जम्मा यसमा डबल सिट छ जुन सफ्ट सिटहरू छ पछाडि पनि आर्मरेस्टहरू छ भन्नाले रेस्ट पछाडि बसेको मान्छेलाई अलिक अडि नै खाले राखिदिएको छ यहाँ र पछाडि पनि सस्पेन्सन रहेको छ यसको र यसलाई यसको ब्याट्री निकाल्नलाई तपाईँले लक खोल्नुपर्ने हुन्छ र लक नखोली यसको ब्याट्री निस्किँदैन र यसको चार्जर भने तपाईँलाई दुईदेखि तिन घन्टामा फुल चार्ज हुन्छ र फुल चार्ज हुनलाई यसले समथिङ एक युनिट समथिङ खपत हुनेछ र एक युनिट भनेको त्यही 10 रुपियाँ समथिङ हो र यसले यो यहाँबाट चार्ज हुनेछ यहाँ चार्ज लगाएर तपाईँले चार्ज गर्न सक्नुहुनेछ र ब्याट्री निकालेर पनि चार्ज गर्न सक्नुहुनेछ यो ब्याट्री निकाल्नलाई चाहिँ तपाईँले यहाँ कि लाएर ब्याट्री निकाल्न सक्नुहुनेछ र घरमै चार्ज लगाउन सक्नुहुनेछ यो र यो साइकलको ब्याट्रीमा जम्मा 6 महिनाको ग्यारेन्टी हुनेछ केही भयो भने कम्पनीले नै चेन्ज गरिदिने हुन्छ र यो साइकल सम्बन्धी केही जानकारीहरू चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ आजको लागि यति नै भिडियो मन पर्यो लाइक सेयर कमेन्ट गर्नुहोला च्यानल बनाए हुन्छ भने सब्सक्राइब गर्नुहोला धन्यवाद